नमस्ते, के छ सन्चै आरामै हुनुहुन्छ होला तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु। यति बेला म कहाँ आएको छु भन्ने कुरा तपाईँले जानिसक्नु भएको छ होला। बिहानको मौसम छ, यी पछाडि काम भइराखेको छ। म यति बेला चिसापानी त्रिवेणी घाटमा आएको छु, जो बबई गाउँपालिकाको सिमाना र शान्तिनगर गाउँपालिकाको सिमानामा पर्ने एरिया छ। म यहीँ छु, यहाँ हामी निरन्तर काम गरिराखेका छौँ। धेरै कुराहरू बनाउनु थियो, बनिराखेको छ, अस्तव्यस्त थियो र यही बिचमा म सुरुमा भन्न चाहे यो यहाँको धेरै कुराहरू गर्नुपर्छ भनेर विशेष गरी आर उठाउने लाग्ने हमेसा यसका घाटका अध्यक्ष हुनुहुन्छ, त्रिवेणी चिसापानी घाटका अध्यक्ष गोविन्द बस्नेतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो परिकल्पना गर्नुभएको छ, हामीसँग खटिनु भएको हुन्छ बिहानदेखि सालसम्म के गर्नुपर्छ भनेर। वडा नम्बर 5 वडा अध्यक्ष उपेन्द्र बहादुर रावतलाई म धेरै धेरै सम्झिन चाहन्छु। उहाँले निरन्तर साथ सपोर्ट हौसला दिँदै आउनुभएको छ र यो बिचमा हिजो कस्तो थियो भन्ने कुरा तपाईँलाई सायद थाहा नै छ होला, मैले यो विषयमा भन्न चाहिनँ। र अहिले के भइराखेको छ त यो तपाईँलाई मैले थोरै भन्न चाहेँ। केही समय अगाडि शान्तिनगर गाउँपालिका वडा नम्बर 2 समाजसेवी हुनुहुन्छ हाम्रो दुर्गा खड्का, उहाँले आफ्नो स्वर्गीय बुवा आमाको सम्झनामा पछाडि बस्नको लागि प्रतीक्षालय ट्रस्ट बनाउनु भएको छ। एकदमै राम्रो छ त्यो। अब थोरै थोरै काम बाँकी पनि छ बनाउनु पर्ने, त्यो पनि अब हुन्छ। र त्यो सँगसँगै उहाँले जो पहिला बनाइएको थियो यता यो छ यहाँनिर एकदमै त्यहाँको पनि अस्तव्यस्त नै थियो, त्यो तपाईँहरूलाई सायद यो घाटमा आएर थाहा नै छ होला, त्यो पनि मर्मत गरिदिनु भएको छ। र यो भन्दै गर्दा हामीलाई एकदमै आवश्यक, हिजो आज महिला पुरुष पनि महिला पनि घाटमा आउने चलन छ। यो बिचमा यहाँ एरिया धेरै छ होइन, यो टोयलेट लाग्ने बाथरुम समस्या भएको कारणले हामीले समिति छ हाम्रो टिम एउटा टोयलेट बनाउनुपर्छ भन्ने एउटा मिटिङ भइराखेको थियो। हामीसँग आर्थिक थिएन, यसमा कसरी बनाउने भन्ने एउटा चुनौती पनि थियो। यही बिचमा शान्तिनगर 5 समाजसेवी हुनुहुन्छ किरण भण्डारी, उहाँले आफ्नो बुवाको सम्झनामा टोयलेट म बनाउँछु भनेर आइदिएपछि टोयलेटको काम त्यहाँ भइराखेको छ, हामीले बनाइराखेका छौँ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो हाम्रो यो अप्ठ्यारो समयमा उहाँले यसरी आफ्नो साथ देखाउनु भएको छ, सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि उहाँप्रति उच्च सम्मान छ। र सँगसँगै यहाँ गर्नुपर्ने कामहरू अझै थुप्रै छन्, हामीले पछाडि गेट भइराखेको छ देख्न सक्नुहुन्छ, अगाडि पनि गेट बनाउँदैछौँ र यहाँ टाइलहरू लाउनु पर्नेछ, धेरै कुराहरू संरचनाहरू अझ बनाउनु पर्नेछ, हामीसँग आर्थिक छैन। यति बेलासम्म गाउँपालिका वडा कतैबाट पनि बजेट छैन, तपाईँलाई लाग्न सक्छ काम भइराखेको छ अन्यबाट बजेट आएको होला भनेर, यहाँ कसैबाट पनि आएको छैन। हामीले तपाईँहरू जस्तै सहयोगी मनबाट सहयोग मागेर गइराखेका छौँ। यो ताजारी कम्पानी भरि वडा नम्बर 5 आएको बजेट हो, फेरि यो पनि भन्छ र योभन्दा अगाडिको समर्थनमा पनि वडा नम्बर 5 आएको कारण अन्यबाट हामीले त्यस्तो यहाँ देखेका छैनौँ। र अहिले जो काम भइराखेको छ, यो काम भनेको सहयोगी मनबाट जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, उहाँले पनि यो घाट हाम्रो सबैको बनाउनु पर्छ भन्ने कुरा राखेर सहयोग गर्नुभएको छ। त्यो सहयोगको डाटा हामीले जस्ताको तस्तै राखिदिएका छौँ। हामीले यहाँ कुनै पनि केही पनि छैन, कसैले लाग्न सक्छ होइन यो कता के भएको छ भन्ने पनि हुनसक्छ, हिसाब स्पष्ट छ हामीसँग, कसले कहाँदेखि कस्तो सम्झनाम दिनुभएको छ, कहाँ कहाँ खर्च लागेको छ भन्ने एक एक हामीले राखिदिएका छौँ। जस्ताको तस्तै हामीले त्यो सार्वजनिक गर्नेछौँ र शिलामा पनि नाम लेखिदिनेछौँ। र मैले विषय अहिलेसम्म मैले मेरो व्यक्तिगतको लागि कतै केही पनि मागेको छैन, सायद मागेदेखि पनि नआओस् भन्न चाहन्छु। र अब चाहिँ मैले माग्दैछु, यो चिसापानी त्रिवेणी घाटलाई बनाउनु पर्छ, यो मेरो मात्रै होइन, तपाईँ हामी सबैको हो। यहाँ यो व्यक्तिगत पनि होइन, यसलाई बचाउनु पर्छ, बनाउनु पर्छ। यदि तपाईँ हामी लागेनौँ भने यो समस्या नै रहँदैन, भोलि कहाँनिर पोल्ने भन्ने समस्या हुनसक्छ। यो बिचमा हामी लागि परेका छौँ, यसमा हामीलाई आर्थिकको एकदमै समस्या छ। तपाईँले आफूले सकेको सहयोग गरिदिनु होला, 5,000 माथि सहयोग गर्नेको हामीले सहयोग नाम शिलामा राख्नेछौँ र 15,000 माथि सहयोग गर्नेको कसको सम्झनाम हो त्यो सम्झना सहितको हामीले डाटा राख्नेछौँ। अहिलेसम्म सहयोग गरेको पनि मैले डाटा राखिदिइसकेको छु, त्यसमा थप्नुपर्ने पनि छ कतिपयको होइन। र यही भन्दै चिसापानी त्रिवेणी घाटलाई हामीले 3 धेरै कुराहरू गर्नुपर्नेछ भनेर लागिपरेका छौँ। अबको 3 तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। अध्यक्षज्यूको नम्बर मैले माथि राखिदिएको छु र मेरो नम्बर पनि त्यहाँ छ र वडा नम्बर 5 अध्यक्षलाई पनि सम्पर्क गर्न सक्छौँ, जसलाई पनि हामी समिति टिमसँग सम्पर्क गरेर सहयोग गर्न चाहने सहयोगी मनहरूले हाम्रो खाता पनि छ, हाम्रो समितिको खाता भइसकेको छ, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले गरेको सहयोग सही ठाउँमा पारदर्शी रूपले जस्ताको तस्तै सदुपयोग हुनेछ भन्दै
यो भिडियो जति सक्यो तपाईँ जस्तै सहयोगी मन कहाँ सेयर गरेर पुगाइदिनु होला र तपाईँको थोरै थोरै सहयोगले यहाँ धेरै कुरा बन्न सक्छ। हामीले अब अरूलाई गाली गरेर अरूलाई भनेर भन्दा पनि तपाईँ हाम्रो भन्थ्यौँ भने समस्या तपाईँ हामीले हल गर्नुपर्छ भन्दै यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै सम्मान र अहिलेसम्म सहयोग गर्ने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।